नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज तालुक। विगत केही दिन यता भनौँ अझ केही महिना यता नेपालको राजनीति बडो तरलताको अवस्थाबाट अगाडि बढिरहेको छ। एकाथरी नेकपाले चाहिँ चुनाव गर्छु भनिरहेको छ, सरकारको नेतृत्व गरिरहेको छ, त अर्को थरी नेकपा सडकमा आन्दोलित भएको छ र आन्दोलनकै मार्फत हामी संसद पुनर्स्थापना गर्छौँ भन्ने हुर्की हानिरहेको देख्न सकिन्छ। र यो बीचमा प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि सडकमै छ र यो व्यवस्थाका विरुद्ध लामो सङ्घर्ष गरेको प्रजातान्त्रिक पार्टी, लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेसको अझ योभन्दा सशक्त भूमिका आवश्यक थियो कि थिएन। तर नेपाली काङ्ग्रेसभित्र पनि कहिले चुनावमा जानुपर्छ त कहिले चाहिँ यो सरकारकै कदमका विरुद्धमा चाहिँ सडकमा आएको देखिरहँदा आम जनतामा पनि अलिकति नेपाली काङ्ग्रेसको भूमिकाप्रति शङ्का उपशङ्का देखिन्छन्। तथापि नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकले चाहिँ आन्दोलनमै जाने घोषणा गर्यो र यतिखेर अब के हुन्छ भनेर पर्खाइका समयहरू ढल्किँदैछन्। झन्डै 35-40 दिनको यो पिरियडमा अझै हेर्ने हो भने संवैधानिक तह यो जुन पुस 5 गते संसद विघटन पश्चात चाहिँ देखिएका कयौँ घटनाक्रमले यो देश अब कतातिर जान्छ, के चुनावमा जाने सम्भावना छ या भनौँ संसद पुनर्स्थापना हुन सक्छ। र यो बिचमा नेपाली काङ्ग्रेसको भूमिका र नेपाली काङ्ग्रेसले के चाहन्छ, यी आवश्यकै देशको समसामयिक राजनीतिको बारेमा अलिकति सठिक र सही विश्लेषण गर्ने प्रयास आज छ हाम्रो। आजको संवाद कार्यक्रम चक्रव्यूहमा हामीसँग अतिथिको रूपमा नेपाली काङ्ग्रेसका बडो प्रभावशाली युवा नेता, केन्द्रीय सदस्य, बौद्धिक व्यक्तित्व, राजनीतिक विश्लेषक किरण गिरी आज हामीसँग हुनुहुन्छ। उहाँलाई म वेलकम गर्न चाहन्छु। गिरिज्यू नमस्ते, वेलकम। धन्यवाद नवराजी। राजनीतिलाई बडो नजिकबाट विश्लेषण गरिरहनु भएको छ। तपाईँका कयौँ लेखहरू विभिन्न सञ्चार माध्यममा पनि हेरिरहेको छु, अन्तर्वार्ताहरू बाहिर आइरहेका छन्। यहाँका नेपाली काङ्ग्रेसले यो संसद विघटनको विषयलाई बडो दुविधात्मक, विरोधाभासपूर्ण तरिकाले यसलाई समर्थन गरेको जस्तो पनि देख्ने कता कतै सुन्नमा आयो, त कहीँ यसको विरोधमा चाहिँ सडकमा आएको पनि देखियो। वास्तविक रूपमा भन्ने हो भने नेपाली काङ्ग्रेसले यो कदमलाई कसरी हेरेको छ किरणजी? नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी ओलीले गर्नुभएको संसद विघटनको घटनालाई पुस 5 गते बसेको हाम्रो पदाधिकारीहरूको बैठकले यो कदम असंवैधानिक, अलोकतान्त्रिक र स्वेच्छाचारी र प्रधानमन्त्रीको अधिनायकवादी कदम हो भनेर विश्लेषण र निष्कर्ष निकाल्दै यो कदमको विरुद्ध नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यसमितिको बैठक एक भएर यो कदमको विरुद्ध हामी सडकमा गइसकेको अवस्था छ र हामीले विभिन्न चरणका आन्दोलनहरूबाट आफ्नो कार्यकर्ता, नेपाली जनता र आम जनसमुदायलाई प्रधानमन्त्रीको यो कदम संविधानको विरुद्ध छ भनेर हामीले भनिरहेको अवस्थामा विरुद्ध छ भन्नुभयो यहाँहरूले। तर काङ्ग्रेसभित्रै पनि दुविधा देखियो होइन? प्रधानमन्त्रीको अधिकार हो, जे उहाँले चुनाव भन्नुभएको छ भने चुनावमा जानुपर्छ भन्ने जस्तो यस्तो भोइस सुनियो। किन सुनियो यस्तो? होइन, दुविधा छैन। म स्पष्ट के पार्न चाहन्छु यहाँलाई भने, होला प्रस्तुतिकरणको सवालमा केही विविधताहरू आएका होलान्, सोच र शैलीको सवालमा केही विविधताहरू आएका होलान्। नेपाली काङ्ग्रेसले यो कदम असंवैधानिक भनेर निर्णय गरेर सडकमा जाने निर्णय गर्यो। हामी 165 निर्वाचन क्षेत्र, 330 सङ्घीय प्रदेशको निर्वाचन क्षेत्र, 753 स्थानीय तह र 6743 वडामा गएर हामीले जनतालाई यो कदमको विरुद्ध आवाज बुलन्द गऱ्यौँ। यो आवाज बुलन्द गर्ने सवालमा सबै कार्यक्रमहरूमा पार्टी सभापति शेरबहादुर देउबा, वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका सबै नेताहरूको सहभागिता, अपिल, आह्वान र उहाँहरूको नेपाली काङ्ग्रेसमा दुविधा छैन? बिल्कुल छैन। नेपाली काङ्ग्रेसमा राष्ट्रिय राजनीति ओलीको कदम गलत हो, प्रधानमन्त्री यो कदम गलत हो, यो कदम गलत हो, असंवैधानिक र उनको स्वेच्छाचारी कदम हो। उहाँले यस्तो यो संसद विघटनको कदम चालिरहँदा चौतर्फी विरोध छ, तर जनमत उहाँको पक्षमा पनि देख्न सकिन्छ, जहाँसम्म हामीले बुझेअनुसार देखिन्छ पनि। किरणजी, संसद विघटन संवैधानिक छैन भन्नु भएको छ, प्रधानमन्त्रीले मेरो विशेष अधिकार हो भन्नु भएको छ। होइन, यो संसद विघटन असंवैधानिक कदम हो। संविधानको परिकल्पना नगरेको, संविधानले नसोचेको र संविधानको कुनै पनि धाराले सार्वभौम रूपमा यसलाई अनुमति नदिएको उहाँले कदम चाल्नुभएको छ। जहाँसम्म उहाँले नै यो असंवैधानिक कदम हो भनेर प्रधानमन्त्रीले भनिरहनु भएको कुरा म एउटा ध्यान आकर्षण गराउन चाहन्छु यहाँलाई। उहाँले भन्नुभएको छ यो राजनीतिक निर्णय हो,
संवैधानिक विषय होइन र यो सर्वोच्चले यो रिट खारेज गर्नुपर्छ भनेर भनिरहेको अवस्थालाई विश्लेषण गर्ने हो भने प्रधानमन्त्री आफैले भन्नुभएको छ यो असंवैधानिक कदम हो, मैले असंवैधानिक कदम चाले, यो राजनीतिक कदम हो, यो राजनीतिक विषयमा प्रवेश नगरोस् भनेर भनिरहनुको अर्थ यो उहाँले नै स्वीकारेको अवस्था हो। यसर्थ म अलिकति जान्न चाहन्छु, नेपाली काङ्ग्रेस कुनै पनि दुविधामा छैन र यो कदमको असंवैधानिक कदमको विरुद्ध हामीले हर ढङ्गका विकल्प र आन्दोलनका कार्यक्रमहरू अगाडि सारिरहेका छौँ र पर्सि 13 गते बस्ने हाम्रो केन्द्रीय समितिको बैठकले थप यसमा अवधारणा र दृष्टिकोणहरू तय गरेर अगाडि बढ्दछ। अब जहाँसम्म अर्को कुरा छ, संसद विघटनको विषय सर्वोच्च अदालतमा प्रवेश गरिसकेको छ। सर्वोच्च अदालतमा प्रवेश गरिसकेको विषयवस्तुलाई लिएर अब हामी नेपाली काङ्ग्रेसले त्योभन्दा थप व्याख्या विश्लेषण र अरू घनीभूत ढङ्गले आवाज बुलन्द गर्नुपर्ने आवश्यक छ कि छैन भन्दा त्यो अहिले पर्याप्त देखिँदैन। किनभने नेपाली काङ्ग्रेस संविधानवादमा विश्वास गर्ने पार्टी, लोकतान्त्रिक पार्टी भएकोले सर्वोच्च अदालतको निर्णयलाई हामीले पर्खेर बसेका छौँ। भने यो दुविधा छ तपाईँहरूमा? दुविधा होइन, अन्य नेताहरूले त भन्न थाल्नु भएको छ, कृष्ण सिटौला लगायतका नेताहरूले, तपाईँले हेर्नु भएको छ प्रकाशमान सिंहहरूले त सडकमै जानुपर्छ है, सर्वोच्चलाई हामीले प्रेसर दिनै पर्छ। उहाँलाई हामी सबैको भावना, धारणा र दृष्टिकोणहरू संस्थागत रूपमा निर्णय गरेर हामी सडकमा गइरहेका छौँ। अब सडकमा गइरहनुको अर्थ र सडकमा जानुको अर्थ हामी भोलि सर्वोच्च अदालतले निर्वाचनलाई सदर गरिदियो भने नेपाली काङ्ग्रेसले निर्वाचनमा सहभागी हुन्छ, नेपाली काङ्ग्रेस निर्वाचनमा भाग लिएर अगाडि बढ्दछ। प्रधानमन्त्रीको यो कदमलाई जनताको बलद्वारा, जनमतद्वारा हामी सच्याउने काम गर्छौँ र त्यो आधार भनेको अहिले हेर्नुहोस् संसद विघटन भएको छ। संसद अब प्रतिनिधि सभा हाम्रो सामुन्ने आउने दुईटा विकल्प, एउटा सर्वोच्च अदालतले गर्ने पुनर्स्थापना, अर्को निर्वाचनको माध्यमबाट आउने। तर आन्दोलनबाट सडकबाटै स्थापना गर्छौँ भन्नेहरू पनि छन् नि त। मलाई लाग्दैन, हेर्नुहोस् नेकपाकै अर्को समूह होइन, अब नेकपाको अर्को समूहको बारेमा हेर्नुहोस्, यो संविधान, यो आज मुलुकमा जुन दुर्गति आएको छ, मुलुकमा जुन राजनीतिक सङ्कट आएको छ, मुलुकमा जुन राजनीतिक अन्योलता सृजना भएको छ, त्यो नेपाल कम्युनिस्ट पार्टीको सरकारले गरेको छ। नेपाल कम्युनिस्ट पार्टीको कुनै घटकको कुरा होइन। नेपाल कम्युनिस्ट पार्टीले प्रधानमन्त्री केपी ओलीको कदमको विरुद्ध संस्थागत र आधिकारिक रूपमा संसदमा अविश्वासको प्रस्ताव राख्यो कि राखेन? आफ्नो संसदीय दलमा संसदीय दलको नेताको विरुद्ध अविश्वासको प्रस्ताव राख्न सक्यो कि सकेन? जति बेलासम्म पुस 4 गते बेलुकासम्म, पुस 5 गते बिहानसम्म नेपाल कम्युनिस्ट पार्टी अहिले दुईटै समूहमा विभक्त भएर एउटा सडकमा गएको छ, सडकबाट पुनर्स्थापना गर्छु भनेको छ। सडकबाट पुनर्स्थापना हुन सक्दैन। हेर्नुहोस्, म एउटा तपाईँलाई, तर आन्दोलनको जगमा बसेर हामी आदि बेरी ल्याउँछौँ। हेर्नुहोस्, एउटा कुरो त्यहाँ सैद्धान्तिक र दार्शनिक विषयवस्तुमा हामी प्रवेश गर्नुपर्दछ। प्रतिनिधि सभा पुनर्स्थापना 62-63 मा भयो, त्यति बेला नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित थियो। त्यसको प्रतिनिधि संस्था प्रतिनिधि सभा थियो। त्यो विघटन भइसकेपछि राजामा सार्वभौम सत्ता थियो, राजामा पनि बाँडिएको थियो। हेर्नुहोस् 47 सालको संविधानमा। त्यसपछि नेपाली काङ्ग्रेसका सभापति गिरिजाप्रसाद कोइरालाले एउटा सगरमाथा जत्तिकै अडान र दृष्टिकोण राखेर प्रतिनिधि सभा पुनर्स्थापना गराउनु भयो, त्यो आन्दोलनको नेतृत्व गर्नुभयो। आजको अवस्था सडकबाट कसले गर्ने? अब सडकबाट प्रतिनिधि सभा पुनर्स्थापना हुँदाखेरि राष्ट्रपतिबाट हुने, अनि राष्ट्रपतिबाट प्रतिनिधि सभा पुनर्स्थापना गराउन हामीले खोजेको हो भने नेपालको राजकीय सत्ता, सार्वभौम सत्ताको अधिकार कहाँ गएर हामी सीमित गर्न खोज्दैछौँ? त्यो नेपाली जनतामा छ। अब नेपाली जनता बाहेक कुनै पनि व्यक्ति, निकाय र संस्थामा नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता निहित भएको अवस्था छैन। तसर्थ नेकपा प्रचण्ड माधव समूहले सडकबाट जुन गर्छु भनिरहनु भएको छ, अब सडकबाट रद्दबारबाटै उहाँहरूले घोषणा गरेर टोली खेलमा प्रतिनिधि सभाको बैठक राख्ने हो। दबाब दिन त सकिन्छ होला नि त किरणजी? दबाब दिन कहाँबाट गर्ने? त्यो दबाब दिने भनेको जनताको बल हो। जनताको बल भनेको सडकमा आन्दोलन गर्ने, त्यो भनेको निर्वाचन हो नवराजी। निर्वाचन बाहेक अरू विकल्प छैन। कि त सर्वोच्च अदालतले पुनर्स्थापना गर्नु पर्यो, ठिक छ, त्यसलाई त्यसो हो भने तपाईँहरूको आन्दोलनको पनि त औचित्य छैन नि त। हाम्रो आन्दोलनको औचित्य छ। प्रधानमन्त्रीको कदम असली मान्दा तपाईँले आम सभा गर्नुहुन्छ, विरोध सभा गर्नुहुन्छ, त्यसको औचित्य के छ? प्रधानमन्त्रीको कदम मैले भनिसकेँ, यहाँलाई बताउन मैले सकिनँ होला। प्रधानमन्त्रीको कदम असंवैधानिक हो, स्वेच्छाचारी हो र अधिनायकवादी हो। प्रधानमन्त्री गलत ढङ्गले आफूमा एउटा चाहिँ हिटलरिजम शैलीमा अगाडि बढ्न खोज्नुभयो। संसदीय शासन पद्धतिमा प्रधानमन्त्री भनेको संसदप्रति उत्तरदायी र जवाबदेही हुनुपर्दछ। प्रधानमन्त्री त्यो संसद नै मलाई काम गर्न दिएन भन्नु उनले विघटन गरे जुन
हठात र चाहिँ नि एउटा आकस्मिक रूपमा त्यो उनको अधिनायकवादी कदम हो। त्यसको विरुद्ध हामी छौँ। अब यो मुद्दा सर्वोच्च अदालतमा प्रवेश गरिसकेको छ र त्यहाँको संवैधानिक बेन्चमा यसको विषयवस्तुहरूमा बहस परिवेश सुरु भइरहेको अवस्थामा अब सडकबाट यसको निर्घोल खोज्नु भनेको चाहिँ पोलिटिकल चाइल्डनेस अथवा राजनीतिक बचकनापन भएको हुनाले हामीले अदालतको निर्णयलाई अत्यन्त गम्भीरताका साथ पर्खेका छौँ, हेरेका छौँ र त्यो प्रतीक्षामा छौँ। भने तपाईँले भने जस्तै अब अदालतले त्यो गर्न सक्छ या त त्यसको विकल्प भने के रह्यो? जनतामा जाने? जनतामा जाने। अदालत अर्को विकल्पै छैन। संविधानले हामीले बनाएको, संविधान सभाले बनाएको संविधानले यो संविधानको अन्तिम व्याख्या गर्ने र यो संविधानमा देखेका कुनै पनि विकृतिहरू, कुनै पनि एउटा चाहिँ अन्यलताहरूको अन्तिम व्याख्या त सर्वोच्च अदालतलाई तोकिसके पछाडि सर्वोच्च अदालतले गरेको निर्णयप्रति विमति राख्न सकिन्छ, तर निर्णयलाई स्वीकार गरेर अगाडि बढ्नु पर्दछ। नेपाली काङ्ग्रेसले जुनसुकै निर्णय भए पनि त्यो निर्णयलाई समर्थन गर्ने या विमति गर्ने नेपाली काङ्ग्रेसको कुरा हो, तर त्यसलाई स्वीकार गरेर सामना गरेर अगाडि बढ्दछ। देशमा यो अवस्था आयो आज, राजनीतिक सङ्कट हो कि संवैधानिक सङ्कट हो भन्ने विषय बडो बहसको विषय छ। तपाईँले पनि भनिरहनु भएको छ। के लाग्छ तपाईँलाई, यो संवैधानिक सङ्कट हो, राजनीतिक सङ्कट हो? यो राजनीतिक सङ्कट हो, संवैधानिक सङ्कट होइन। राजनीतिक सङ्कट यो मानेमा हो प्रधानमन्त्री केपी ओलीमा मैले मात्र शासन गर्न पाउनुपर्छ र यो देशको शासन अधिकार मैमा मात्र सीमित हुनुपर्छ भन्ने एउटा अहन्ता, चरम खालको चाहिँ नि निरङ्कुशता हाबी हुँदै गयो र अर्को नेपाल कम्युनिस्ट पार्टीको अर्को समूहमा हामीले तुरुन्तै सत्ता प्राप्त गर्नुपर्छ र सत्ता भनेको हाम्रो भागबण्डा गर्ने थलो हो। केपी ओली पछि प्रचण्ड, माधव नेपाल हामीहरूको भागबण्डा गर्ने थलो हो। सार्वभौम नेपाली जनताको कुनै चाहना, विश्वास र मनोभावनाको ख्याल नगरिकन उनीहरूले जुन भागबण्डामा लागे, तपाईँलाई म स्मरण गराउन चाहन्छु 2077 साल वैशाख 8 गतेबाट प्रारम्भ भएको नेपाल कम्युनिस्ट पार्टी भित्रको यो विवाद, प्रधानमन्त्रीले दल विभाजन सम्बन्धी अध्यादेश र चाहिँ संवैधानिक परिषद सम्बन्धी अध्यादेश जुन ल्याएपछि विधिवत र औपचारिक रूपमा प्रधानमन्त्री गलत बाटोमा जाँदैछन् भन्ने सन्देश उनले दिइसकेका थिए। नेपाल कम्युनिस्ट पार्टीको अर्को पक्षले उनको विरुद्ध, त्यस्तो प्रधानमन्त्रीको विरुद्ध संसदमा अविश्वासको प्रस्ताव किन ल्याएन? नेपाल कम्युनिस्ट पार्टीले प्रधानमन्त्री केपी ओलीको विरुद्ध उनको दलभित्र अविश्वासको प्रस्ताव किन ल्याएन त भन्दाखेरि उनीहरू पनि राजनीतिक छिनोफानो गरेर राजनीतिक रूपमा यो मुद्दाको टुङ्गो लगाउने पक्षमा थिएनन्। केपी ओलीलाई घेराबन्दी गरेर प्रधानमन्त्री पद हत्याउने नियतका साथ अगाडि बढिरहेका थिए। आन्तरिक रूपमा उनीहरूको द्वन्द्व बढ्दै गयो। वैशाख 8 गतेको प्रारम्भ भएको द्वन्द्वको पुस 5 गते पर्दाफास भयो। केपी ओलीले संसद विघटन गरे। त्यसकारण यसमा आजको मुलुकको यो राजनीतिक भन्नुहोस्, म त यो राजनीतिक सङ्कट भन्छु, संवैधानिक सङ्कट होइन। संवैधानिक सङ्कट निम्त्याउने काम यो निर्णयबाट भयो। त्यो निर्णयको छिनोफानो अब सर्वोच्चले गर्छ। त्यो संवैधानिक कुब हो। प्रधानमन्त्रीले राजनीतिभन्दा माथि उठेर संविधानमाथि प्रहार गर्नुभयो। यो राजनीति होइन भन्छन् नि मान्छेहरूले। होइन, अब के भन्नुहुन्छ उहाँहरूले थाहा छैन। यो राजनीतिक सङ्कट, राजनीति हो भने त पार्टीभित्रको बहुमत अल्पमतमा जानु पर्थ्यो, संसदीय व्यवस्था हुँदाहुँदै संसदमा जानु पर्थ्यो। ती सबै प्रक्रिया हुँदाहुँदै पनि उहाँले हिँडाउन नसक्नु र त्यो बाटो जान दिन नसक्नु नेपाल कम्युनिस्ट पार्टीको स्थायी समिति, नेपाल कम्युनिस्ट पार्टीको सचिवालय, नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्य समितिको कुरा हो नि त। नेकपाको केन्द्रीय कार्य समितिको बैठकले प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्तावलाई अगाडि बढाउने कहिले निर्णय गर्यो? गरेन। नेपाल कम्युनिस्ट पार्टीको सचिवालयले प्रधानमन्त्री हटाउने कहिले निर्णय गर्यो? गरेन। नेपाल कम्युनिस्ट पार्टी स्थायी समितिले प्रधानमन्त्रीको विरुद्ध प्रतिनिधि सभामा अविश्वास प्रस्ताव ल्याउने कहिले निर्णय गर्यो र? गरेन। हो, उनीहरूको 28 बुँदे र 38 बुँदे र 57 बुँदे आरोप प्रत्यारोपहरूको जुन चाहिँ नि आदान प्रदान भयो, त्यसपछि स्थिति गिजोलिँदै आयो। यो अहिलेको अवस्थामा म नेकपाका दुईटै अध्यक्षहरू समान रूपमा जिम्मेवार छन्। हेर्नुहोस्, हिजो निर्वाचनको समयमा नेपाली काङ्ग्रेसलाई घेराबन्दी गरेर नेपाली काङ्ग्रेससँग सत्ता समीकरण गरिरहेकै अवस्थामा रातारात राजनीतिको एउटा सामान्य मोरल इथिक्स र मर्यादालाई बिर्सेर प्रचण्डले जुन तत्कालीन नेकपा एमालेसँग सम्झौता गरेर चुनावी गठबन्धन गरे, त्यो नै एउटा षड्यन्त्र थियो भन्ने नेपाली काङ्ग्रेसको बुझाइ र विश्लेषण थियो। र भला हामीले निर्वाचनको परिणामलाई स्वीकार्यौँ, मान्यौँ। निश्चितै रूपमा दुईटा कम्युनिस्ट पार्टी मिलिसके पछाडि देशमा एउटा उनीहरूको बहुमत ल्याउने स्वाभाविकै थियो। त्यसपछि 5 वर्ष काम गर्न दिनुपर्छ र काम गर्न पाउनुपर्छ भन्ने संसदीय मूल्य र मान्यता अनुसार हामीले अगाडि बढ्यौँ। गुण वा दोषको आधारमा यो सरकारलाई समर्थन र विरोध गर्ने काम गऱ्यौँ। आखिर समस्या कहाँबाट उत्पन्न भयो त? नेपाली काङ्ग्रेसबाट, मधेसवादी दलबाट, अरू पार्टीबाट? नेकपाभित्रको घर झगडा, नेकपाभित्रको घर झगडाको क्याजुअल्टी आज पार्लियामेन्ट बन्यो। नेकपाभित्रको घर झगडाको राजनीतिक सङ्कट आज मुलुकमा आयो भने सिङ्गो नेकपा
मुलुक र जनताको लागि हो रहेछ कि होइन रहेछ? नवराजी, म तपाईँलाई मलाई यो निश्चित स्वार्थका लागि गरिएको नवराजी, म तपाईँलाई एउटा कुरो स्मरण गराउन चाहन्छु। यो सरकार बनेको 1 हप्तामा मैले एउटा आर्टिकल लेखेको थिएँ, नेपाल कम्युनिस्ट पार्टीको सरकार 5 वर्ष टिक्दा पनि टिक्दैन र अब नेकपाले बहुमत ल्याउँदा पनि ल्याउँदैन। त्यो त्यति बेलाको मेरो विश्लेषण थियो। मेरो विश्लेषण, मेरो चाहिँ त्यो निष्कर्षमा पुग्नुभन्दा कसरी अगाडि तपाईँले विश्लेषण गर्नुभयो? मैले किन गरेको थिएँ भने नेपाल कम्युनिस्ट पार्टीको जुन ढङ्गको गठबन्धन रातारात निर्माण गरिएको थियो, निर्माण भएको थियो, त्यो प्राकृतिक थिएन, त्यो व्यक्तिगत स्वार्थको लागि थियो। प्रधानमन्त्री को बन्ने र प्रधानमन्त्री त्यसपछि को भागभण्डामा जाने भन्ने एउटा स्वार्थको लागि थियो। त्यो मुलुकको लागि थिएन, जनताको लागि थिएन, समावेशिताको लागि थिएन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास गर्नको लागि थिएन, मुलुकको आर्थिक समृद्धिको लागि थिएन। त्यो केपी ओली प्रधानमन्त्री बन्ने, त्यसपछि लगत्तै प्रचण्ड प्रधानमन्त्री बन्ने, आधा आधा बाँडेर खाने भन्ने त्यति बेला हामीले सुनेको सहमति त्यही हो, आधा आधा प्रधानमन्त्री पद बाँडेर खाने। संसदीय प्रणालीमा संसदले निर्णय गर्ने कि प्रधानमन्त्री पद नेकपाले निर्णय गर्ने? उहाँहरू सिनियर कम्युनिस्ट पार्टीको पद प्रदर्शक भएर अगाडि बढ्न खोज्नुभयो, उहाँहरू कोरियन कम्युनिस्ट पार्टीको पद प्रदर्शक बनेर अगाडि बढ्न खोज्नुभयो। त्यो नेपालको राजनीतिमा सुहाउने थिएन। नेपाल भनेको मध्यमार्गी राष्ट्र हो। नेपाल अधिकांश नेपाली जनताहरू मध्यम वर्गमा छन्। उनीहरूले शान्ति, सहमति, सहकार्य, संवादको ढङ्गबाट मुलुक अगाडि बढ्नुपर्छ भन्ने आम नेपाली जनता, तमाम नेपाली जनताको चाहना र भावना अहिले पनि छ। तसर्थ कम्युनिस्ट पार्टीलाई नेपाली जनताले त्यति बेला अब जुन बहुमत दिए त्यसलाई हामी स्वीकार्नुपर्छ। तर त्यो बहुमत नक्कली थियो, कृत्रिम थियो र रातारात खडा गरिएको एउटा सपनाको पुलिन्दा बाँडेर ल्याइएको एउटा बनाइएको घर थियो, जुन घर आज पुस 5 गते चकनाचुर भएर ढलेको छ। एउटा रत्नपार्कबाट ढुङ्गा हानिरहेको छ, अर्को बाललटारबाट वचनको बमबाडी गरिरहेको छ। अब तपाईँ नै भन्नुहोस्, नेपाल कम्युनिस्ट पार्टी मुलुक र जनताको लागि हो कि स्वार्थ र कुर्सीको लागि हो? यो भनिरहँदाखेरि धेरै मान्छेले आफ्नो किसिमले विश्लेषण गरिरहनु भएको छ, तपाईँले पनि आफ्नो किसिमले विश्लेषण गरिरहनु भएको छ किरणजी। जस्तो मलाई एउटा कुरा भन्नुहोस् त, यो कदम कदमलाई हेर्ने हो र पछिल्ला केही महिना यताका चाहिँ जुन पुस 5 पछिका घटनाक्रम, विकसित घटनाक्रमलाई हेर्ने हो भने ओलीको कदम सही कि गलत त? त्यसो भए उहाँले लिएका हरेक निर्णय या हिँडिरहेको बाटो कति सही कति गलत, यो गर्न बाध्यता पारिएको हो कि उहाँले आफै स्वेच्छाले गर्नुभयो कि के हो त तपाईँको विश्लेषण? अब प्रधानमन्त्री ओलीको कदम उहाँले नै गर्नुभएको हो। म योभन्दा टाढा अहिले जान चाहन्न। प्रधानमन्त्रीले किन गर्नुभयो, यसको लङ टर्म रिजल्ट के आउँछ, नेपाल कम्युनिस्ट पार्टीले कुन दुर्नियत भोग्नुपर्छ र नेपाली जनताले भोलि चुनावमा कुन निर्णय गर्छन्, त्यो पछि जनादेशपछि आउने कुरा हो। अहिले म यति भन्न चाहन्छु, प्रधानमन्त्री केपी ओलीमा सत्ताको महत्त्वाकांक्षा यसरी जाग्यो कि उहाँ प्रधानमन्त्री मात्र होइन, राज्य सत्ता नै कब्जा गर्न खोज्नुभयो उहाँले। म तपाईँलाई नि पछाडि फर्काउन चाहन्छु। उहाँ प्रधानमन्त्री हुने बित्तिकै राज्यका सम्पूर्ण अवयवहरूलाई आफ्नो माताहतमा र आफ्नो नियन्त्रणमा लिनुभयो। हेर्नुहोस्, सम्पत्ति शुद्धिकरण आयोग, विशेष अनुसन्धान आयोग लगायत सबै कुराहरूलाई आफ्नो माताहतमा उहाँले राख्नुभयो। उहाँले के सोच्नुभयो भने आज आएर न्यायालयलाई पनि प्रभाव पार्ने काम उहाँले गरिरहनु भएको छ र उहाँले कुनै पनि निकायमा, सुरक्षा निकाय, अरू विभिन्न निकाय, प्रशासनलाई त उहाँले धुजा पारेर चाहिँ नेकपामा आबद्ध हुने र नेकपाको स्वार्थ सिद्ध गर्ने एउटा टुल्स बनाइरहनु भएको छ। उहाँमा के जाग्यो भने म प्रधानमन्त्री मात्र होइन, संसदीय शासन प्रणालीको एउटा आवधिक प्रधानमन्त्री मात्र होइन, म देशको एउटा ठुलो नेता हुँ र अब म त्यो भाषा त अहिले प्रयोग गर्न चाहन्न। उहाँमा एउटा हिटलरको मानसिकता उहाँमा पलाएर उहाँले सबै चिजहरू कब्जा गर्न खोज्नुभयो। हेर्नुहोस् न, यत्रो गर्दै थियो भने यो सबै विश्लेषण आज गरिरहँदा यो बिचमा 3 वर्ष यता काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल थियो हैन? काङ्ग्रेस सुक्यो नि त। त्यसो भए काङ्ग्रेसले सुकेको छैन, सरकारलाई खबरदारी गर्ने सवालमा काङ्ग्रेसले कोभिडको मध्य समयमा नै काङ्ग्रेसले यो सरकारको बारेमा मध्यावधि विश्लेषण गरेर यो सरकार राजनीतिक रूपमा, यो सरकार जनताको सेवा र सुविधालाई प्रवाह गर्ने रूपमा, यो सरकार संसदमा प्राविधिक बहुमत बाहेक अरू सम्पूर्ण रूपमा असफल भइसकेको छ र त्यो खोज्ने काम र त्यसको विकल्प दिने काम नेकपाले गर्ने हो भनेर नेपाली काङ्ग्रेसले खबरदारी गरेको। हेर्नु, संसदीय व्यवस्थामा हामीसँगको नम्बर, संसदीय मूल्य र मान्यताको कारणले गर्दा हामी अहिले रत्नपार्कमा ढुङ्गा हान्न जानुपर्ने अवस्था, जान सक्ने अवस्था होइन र हामीले संसदमा तत्काल सरकारको विरुद्ध अविश्वासको प्रस्ताव ल्याएर हामी अगाडि बढ्ने अवस्था होइन। हामीले 5 वर्ष आवधिक निर्वाचन कुर्नै पर्छ। हामीले यो सरकारलाई समयदेखि नै खबरदारी गर्दै आएका छौँ। यसले हेर्नुहोस्, प्रतिपक्ष दलको भूमिका समेतलाई निस्तेज गर्ने गरी संवैधानिक परिषदमा प्रमुख प्रतिपक्ष दलको नेताको भूमिकालाई समेत निस्तेज गर्ने गरी जुन वैशाख 8 गते
संवैधानिक परिषद अध्यादेश जुन ल्याउने काम भयो, त्यसबाट नै यो सरकार गलत बाटोमा जाँदैछ। केपी ओलीबाट संविधानको संरक्षण, मुलुकको नियम र कानुनको पालना र तर बाहिर के भन्छन् किरणजी भने जस्तो अहिले तपाईँले थप जोड्नु होला, यो 3 वर्षमा काङ्ग्रेसले पनि यदि सशक्त भूमिका निर्वाह गरिदिएको भए प्रतिपक्षमा, जस्तो अहिले तपाईँले कोभिडको कुरा गर्दै हुनुहुन्छ, भर्खरैमा त आज तपाईँले सुनिरहनु भएको समाचार पनि मलेसियाबाट के कसो होइन 27-28 जनाको चाहिँ लासै आएको छ। अब यो विडम्बना छ। नेपालीहरू अहिले पनि बेरोजगार छन्, बाहिर जानुपर्ने, कोभिडको बेला तपाईँले देख्नुभयो मान्छेहरू बेरोजगारी भएका छन्, माइलौँ कोस टाढासम्म मान्छेले हिँड्नु पर्यो। यी विषम परिस्थितिहरू थिए, भ्रष्टाचारका काण्डै काण्ड भयो, कयौँ नियुक्तिहरू भए, तर काङ्ग्रेसले मौनता साध्यो, बार्गेनिङ मात्रै गर्यो, भागभण्डा मात्रै खोज्यो। यसको दोषी र आज प्रधानमन्त्रीलाई यो कदम पार्नमा चाहिँ जसरी भर्याङको रूपमा चाहिँ नेपाली काङ्ग्रेस पनि एउटा प्रयोग भयो, नेपाली काङ्ग्रेस पनि दोषी हो भन्छन् मान्छे। होइन, बिल्कुल गलत हो। हेर्नुहोस्, यो घटनाक्रमहरूलाई रूपमा भन्दा सारमा विश्लेषण गर्नुपर्दछ। नेपाली काङ्ग्रेसले सरकारको विरुद्ध र सरकारको खबरदारी डे वानदेखि नै गर्दै आएको हो र यो सरकारले गरेको, हेर्नुहोस्, ओम्नी प्रकरणमा गरेको भ्रष्टाचार, यति होल्डिङमा गरेको प्रकरणमा गरेको भएका भ्रष्टाचारहरू र हिजो मात्र तपाईँले ठिक भन्नुभयो, हिजो मात्र 27 जना नेपाली जनताको लास मलेसियाबाट फिर्ता आएको छ। सरकार जनजीविकाको सवालमा, जनतालाई डेलिभरी गर्ने सवालमा असफल भइरहेको सन्दर्भमा नेपाली काङ्ग्रेसले पर्याप्त रूपमा आवाज उठाएर हाम्रो पार्टी सभापतिले लगायत पार्टीका पदाधिकारीहरू समेतले प्रधानमन्त्रीलाई भेटेर अल्टिमेटम दिएको, विभिन्न किसिमका ध्यानाकर्षण गराएको स्थिति छ। संसदमा हाम्रो पार्टीले सङ्कल्प प्रस्ताव पारित गराएको अवस्था छ। अब सरकार जिम्मेवार र गतिशील भएर अगाडि बढ्नुपर्ने सरकार नहिँडे पछाडि नेपाली काङ्ग्रेसले दोष दिनुपर्ने कुनै अवस्था र कारण छैन। नेपाली काङ्ग्रेसले जुन किसिमले सरकारलाई सहयोग र गुण वा दोषको आधारमा गर्नुपर्ने हो त्यो गर्दै आएको छ। काङ्ग्रेसको रूप यही हो त, त्यसो भए प्रतिपक्षमा बस्दाखेरि साइलेन्टै बसिदिने होइन, साइलेन्ट। हामी सशक्त र प्रभावकारी भूमिका। 3 वर्षमा कतिचोटि तपाईँहरू सडकमा जानुभयो मलाई भन्नुहोस् त? अनि सडकमा जाने भनेको विषयवस्तु र कुनै इस्यु हुनुपर्छ नि त। सडकमा जाने भनेको हामीले हाम्रो सङ्गठनलाई, हामीले हाम्रो विचार सिद्धान्तलाई, हाम्रो दर्शन र कार्यक्रमहरूलाई सशक्त र प्रभावकारी रूपमा आम नेपाली जनता समक्ष, संसद समक्ष र आम संसार सडकमा आउनलाई पनि रामचन्द्र पौडेललाई समात्नु पर्ने, पुसको 29 गते मात्रै तपाईँहरू सडकमा आउनुपर्ने। ल हेर्नुहोस् त, कति बेलामा 3 वर्षमा पहिलोपटक तपाईँहरू सडकमा निस्किनु। त्यो संयोग हो, त्यो चाहिँ संयोग हो। हामीले विभिन्न घटनाक्रमहरूलाई, यो सरकारको विरुद्ध भ्रष्टाचार, यो सरकारले अवलम्बन गर्दै आएका नीति कार्यक्रम र सिद्धान्तहरू, जनविरोधी भएको कुराहरूलाई एकैचोटि समग्र रूपमा निकालेर 29 गते चाहिँ रामचन्द्र पौडेललाई, हाम्रो वरिष्ठ नेता खबरदारी गर्नुहोस् है भनेर जनताले तपाईँहरूलाई बडो अभिभावकीय भूमिका दियो, हाम्रो तपाईँहरू आवाज बोलिदिनुहोस् है भन्दाखेरि तपाईँहरूले बोलिदिनु भयो। होइन, पर्याप्त रूपमा हामीले बोलेका छौँ। नेपाली काङ्ग्रेस भनेको एउटा, हेर्नुहोस्, एउटा संविधानवादमा विश्वास गर्ने पार्टी, लोकतान्त्रिक पार्टी, संसदीय मूल्य र मान्यतामा विश्वास गर्ने पार्टी। यो संविधानमा संसदीय प्रणाली लागू गरेको र अहिलेको संविधानले अङ्गीकार गरेको संसदीय सिद्धान्तलाई अवलम्बन गराएको नेपाली काङ्ग्रेसले हो। हेर्नुहोस्, माओवादी त्यति बेला प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको पक्षमा थियो, तत्कालीन नेकपा एमाले त्यति बेला प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको पक्षमा थियो। नेपाली काङ्ग्रेसले मुलुक सुहाउँदो, मुलुकको विचार, दृष्टिकोण र धारणा सुहाउँदो संसदीय शासन प्रणाली, संसदले प्रधानमन्त्री चयन गर्ने संसदीय शासन प्रणाली स्थापित गर्ने पार्टी नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस बहुत जिम्मेवार पार्टी हो। तपाईँलाई म स्मरण गराउन चाहन्छु, काङ्ग्रेस उत्तौलो भएर अगाडि बढ्दैन। काङ्ग्रेसले 7 सालमा विदेशमा पलायन भएको राजा त्रिभुवनलाई स्वदेशमा पुनर्स्थापित गरेर राजा र चाहिँ प्रजातन्त्रलाई चाहिँ पुनर्स्थापित गर्ने काम गरेको हो। नेपाली काङ्ग्रेसले 47 सालमा राजाको अधिकारहरूलाई कटौती गरेर संवैधानिक राज संस्थाको दायरामा राजालाई राख्ने काम गरेको हो। नेपाली काङ्ग्रेसले 62-63 को आन्दोलनमा राजाका कदमहरू र राजाका चाहिँ क्रियाकलापहरू संविधान विरोधी, लोकतन्त्र विरोधी र राजनीतिक दल र दर्शन विरोधी भइसके पछाडि नेपाली काङ्ग्रेस धेरै ठुलो अध्ययन विश्लेषण र धेरै ठुलो चाहिँ घटनाक्रमहरूको ग्राभिटीलाई अध्ययन गर्दै नेपाली काङ्ग्रेसले मुलुकबाट राज संस्था अन्त्य गर्ने निर्णय गरेको। त्यो नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको। यदि नेपाली काङ्ग्रेसले त्यो आन्दोलनको नेतृत्व गरेको थिएन भने, यदि नेपाली काङ्ग्रेसले संविधान निर्माण गरेको थियो, यति जिम्मेवार र भरपर्दो पार्टी, धेरै जिम्मेवार र भरपर्दो अर्को हजारौं वर्षसम्म अगाडि बढ्ने रणनीति लिएर नेपाली काङ्ग्रेस अगाडि बढिरहेको छ र बढ्छ। अर्को कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु, कम्युनिस्टहरूले देशमा यो नेपालमा कहिले रचनात्मक र सकारात्मक काम गरेका छैनन्। म तपाईँलाई भनौँ, 62-63 को आन्दोलनपछि संविधान सभाको निर्वाचन भयो,
कम्युनिस्टहरूले माओवादीले व्यापक रूपमा बहुमत ल्यायो र वामपन्थीहरूको बहुमत र वर्चस्व आयो। संविधान सभाको उद्देश्य के थियो भने 60 वर्षदेखि नेपाली जनताको चाहना भावना जनताको हातबाट संविधान लेख्ने चाहना थियो। उनीहरूले लेखे त लेखेनन्। दुईवटा चारवटा प्रधानमन्त्री त्यसले बनायो, त्यो संविधान सभाले बनायो। संविधान नलेखिकन आपसी बेमेल झगडा र द्वन्द्व, यस्तै द्वन्द्व र विभाजनको कारणले संविधान सभा डिजल्भ गर्ने काम भन्न सकिन्छ। त्यसो भए नेपालमा कम्युनिस्टहरूलाई सत्ता दिनु गलत हो? एकदमै गलत हो, गलत हुनेछ। र देशलाई यो भड्कालोसम्म पुर्याउनमा, प्लिज यो अवस्थासम्म पुर्याउनमा काङ्ग्रेस चाहिँ सबैभन्दा बढी दोषी हो भन्ने बिल्कुल दोषी छैन। कसरी दोषी छ? तपाईको विषयवस्तु गम्भीर रूपमा विश्लेषण गर्ने हो भने जब नेपाली काङ्ग्रेसले नेतृत्व गरेको छ मुलुकमा शान्ति सुशासन कहाँ पलट गरेको छ? बाँकी रहेनन् जहाँ राजनीतिकरण नभएको, यो सबै गर्ने काङ्ग्रेस हो भन्छन्। होइन, अब उदार आर्थिक नीति अवलम्बन गर्दाखेरि नेपाली काङ्ग्रेसले त्यति बेला कुनै केही संस्थाहरूलाई केही चाहिँ उसलाई चाहिँ उदार आर्थिक नीति अवलम्बन गर्दाखेरि त्यसलाई चाहिँ एकोमोडेसन समायोजन गर्ने क्रममा केही प्रश्नहरू उठेका होलान्, तर त्यो मुलुकको दूरगामी हितको लागि थियो। नेपाली काङ्ग्रेसको नेतृत्वमा देशमा आर्थिक उदारवादको नीति लागू भएको, नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान बनेको। हेर्नुहोस्, म तपाईँलाई भन्न चाहन्छु, आजको संविधान बनाउने नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान मात्र बनेन, यो संविधानको कार्यान्वयन गर्दै तिनै तहको निर्वाचन सम्पन्न गर्ने हाम्रो पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा भयो। तपाईँ कल्पना गर्नुहोस् त, केपी ओली त्यो ठाउँमा भइदिएको भए आफू चुनाव हार्दैछु, आफ्नो पार्टी चुनाव हार्दैछ भन्ने जान्दै केपी ओलीले चुनाव गराउँथे होला नि त? बिल्कुल गराउँदैनथे। तर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 74 सालको निर्वाचनमा यो संविधानको कार्यान्वयन गर्नुपर्छ, संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत संघीय लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास गर्नुपर्छ, काङ्ग्रेस हार्दै गर्दा मुलुक जित्नुपर्छ, काङ्ग्रेस हार्दै गर्दा संविधान लागू हुनुपर्छ र काङ्ग्रेस हार्दै गर्दा मुलुक र जनताको समृद्धिको सपना पुरा हुनुपर्छ भनेर नेपाली काङ्ग्रेसका सभापतिले तिनै तहको निर्वाचन गराउनु भयो। आज केपी ओलीलाई दाजु छ तपाईँ? आफ्नो पार्टीले काम गर्न दिएन, आफ्नो पार्टीले सामान्य कुराकानीमा प्रश्न उठायो भन्दैमा उहाँले संसदकै हत्या गर्नुभयो। तपाईँ भन्नुहोस्, अब यो नेतृत्व, यस्तो नेकपाको नेतृत्वलाई नेपाली जनताले स्वीकार्ला? नेपाली जनताले तर वावा त उहाँकै छ नि त, राष्ट्रवादी नेता, देशका लागि उहाँ जतिको नेता कोही छैन भन्ने किन भन्छन् त प्रधानमन्त्री केपी शर्मा ओली? के वावा र के राष्ट्रवाद हो मलाई त थाहा भएन नवराजी। चुच्चे नक्सा ल्याउनु भयो, पछि नक्सा चुच्चो हटाएर नक्सा पाठ्यक्रमै नछाप भनेर आदेश दिनुभयो होइन? अब उहाँले राष्ट्रवादको एकदमै धुनधुनी उड्नुभयो। म नाम लिन चाहन्न, विदेशी चाहिँ एउटा उसमा चाहिँ एउटा एजेन्सीको प्रमुखलाई राति 12 बजे घरमा बोलाएर कुनै के सम्झौता गर्नु परे, त्योभन्दा टाढामा जान चाहन्न अघि। अब उहाँ कस्तो खालको राष्ट्रवाद हो? अब मुलुकमा अधिनायकवाद, बाहिर लम्बसारवाद भन्ने उहाँलाई अहिले आरोप लागेको छ। उहाँको परराष्ट्र मन्त्री हुन त नेपालकै परराष्ट्र मन्त्री हो, म उहाँको आदर र सम्मान गर्छु। उहाँको परराष्ट्र मन्त्रीले छिमेकी मित्र राष्ट्रको प्रधानमन्त्रीलाई भेट्न पाउनु भएन, कस्तो खालको राष्ट्रवाद हो? अब कूटनीतिमा कसले के कस्तो गर्छ त्यही पनि कूटनीतिमा सफल भयो कि असफल भयो त्यो पनि हेर्न सकिन्छ। अब मलाई एउटा कुरा भन्नुहोस् न, त्यसो भए नेपाली काङ्ग्रेसका सभापति अहिले प्रधानमन्त्री हुने त्यो दाउ पर्खिरहनु भएको छ, यो घटनाक्रमपछि कताबाट फाइदा हुन्छ? किनभने उहाँ बडो पदको लोभी हो र ज्योतिषी हेराउने मान्छे हो भन्छन्। हेर्नुहोस् है, यो परिस्थितिमा उहाँ प्रधानमन्त्रीको लालची भएकै कारणले गर्दा अब चुनावमै जानुपर्छ भन्ने पक्षमा उहाँ हुनुहुन्छ भन्नेहरू पनि छन्। अर्कोतिर उहाँले चाहिँ जोसँग साझेदारी गरे पनि, अर्थात् सत्ताको लागि साझेदारी मिलाउँदा सम्झौता गर्दा पनि प्रधानमन्त्री पदसँग आफू चाहिँ काङ्ग्रेसलाई विलय गर्ने या काङ्ग्रेसलाई मिलाउने सोचमा हुनुहुन्छ। अर्थात् एकता नभए पनि तालमेलको कुरा मैले गर्दैछु। सबभन्दा पहिला तपाईँको प्रश्नको गम्भीर मर्ममाथि नै म आपत्ति जनाउँछु। नेपाली काङ्ग्रेस हेर्नुहोस्, वेटिङ प्रतिपक्ष दल भनेको सदा निर्वाचन चाहने र सदा सरकार बनाउनुको लागि तयार रहने दल हो। नेपाली काङ्ग्रेसलाई प्रधानमन्त्री कसैले दिइरहनु पर्दैन, नेपाली जनताले नै दिन्छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको लागि कुनै बार्गेनिङ गर्नु पर्दैन। मुलुकको राष्ट्रिय राजनीतिको आवश्यकता र परिस्थिति जनमतको विश्लेषण र अध्ययन मैले पनि गरिरहेको छु। आम नेपाली जनतासँग म पनि डे टु डे सम्पर्कमा छु। एउटा ठुलो आन्दोलनको कार्यक्रममा म पनि सरिक भइरहेको अवस्था छ। त्यसकारण चाहिँ जनमत त्यो छैन। नेपाली काङ्ग्रेस हेर्नुहोस्, म तपाईँलाई एउटा कुरो आज भन्छु, निर्वाचन भए पनि, मुलुक अर्को ढङ्गले अगाडि बढे पनि, संसद पुनर्स्थापना भए पनि नेपाली काङ्ग्रेस यो देशको निर्णायक शक्ति हो।
आधिकारिक शक्ति हो र राजकीय शक्ति हो त्यो रूपमा स्थापित हुनेछ। आम नेपाली जनताले नेपाली काङ्ग्रेसप्रति भरोसा र विश्वास गरिरहेको अवस्था छ। अब हाम्रो सभापतिलाई प्रति तपाईँले जुन कुरा लाउनुभयो, जुन कुरा गर्नुभयो त्यसप्रति त्यो निराधार हो र त्यो सत्य होइन। नेपाली काङ्ग्रेसका सभापतिले पार्टीलाई गतिशील र चलायमान बनाउँदै सशक्त र प्रभावकारी रूपमा अगाडि बढाउनको लागि उहाँले निर्देशन दिनुभएको छ। अब प्रधानमन्त्री पद भन्ने कुरा हाम्रो सभापतिको लागि ठुलो कुरा होइन, त्यो समय परिस्थिति र जनादेश अनुसार स्वतः हुने कुरा हो। ओके, अहिले म अब अर्को विषय वस्तुतर्फ पनि लाग्न चाहन्छु। जस्तो यो अहिले लामो समयको उपलब्धिपछि या सङ्घर्षपछि, त्याग तपस्या बलिदानीपछि प्राप्त भएको उपलब्धि आज खतराको घन्टी बज्यो है भन्ने तर्कहरू राख्न थालिएको छ। विशेष गरी प्रधानमन्त्री गणतन्त्र विरोधी हुन्, उहाँ गणतन्त्रको पक्षधर हुनुहुन्थेन, उहाँ नै यो गणतन्त्र ल्याउन चाहनुहुन्थेन। आज उहाँको हातमा चाहिँ चाबी ताला बुझाइदिँदा यो परिस्थिति आयो भन्नेहरू पनि छन्। यो हेरिरहँदा प्रधानमन्त्रीका प्रत्येक कदमले के साँच्चीकै यो व्यवस्था खतरामा परेको हो त? त्यसो भए किरणजी, अब म अहिले यति बेला त्यो टुङ्गो र निष्कर्षमा चाहिँ पुग्न चाहन्न नवराजी। प्रधानमन्त्रीको कदम असंवैधानिक, अलोकतान्त्रिक, स्वेच्छाचारी र अधिनायकवादी हो। प्रधानमन्त्रीले यो व्यवस्थाकै विरुद्ध, यो राजनीतिक प्रणालीकै विरुद्ध र संविधानलाई नै खारेज गर्ने गरी अगाडि बढ्नुहुन्छ भन्ने कुरामा म विश्वास गर्न चाहन र सक्दिनँ। र अर्को कुरा, अब अन्योलता र अलिकति राजनीतिक अनिश्चितता बढेपछि केही अतिवादीहरू, केही हिजो यो संविधानै बनाउन नचाहनेहरू, यो संविधान घोषणा र जारी भएको मन नपराउनेहरू, यो संविधान आएपछि आफ्नो शक्ति र विरासत समाप्त भएकाहरू अलिकति हौसिनु स्वाभाविकै हो। केही प्रतिशत जनतामा त्यो किसिमको भावना र चाहना, त्यो जलमल गर्न प्रधानमन्त्री कति मद्दत गर्नुभयो भन्ने विषय आयो कि यो व्यवस्थाका विरुद्धमा यो कदमहरूले? होइन, यो व्यवस्थाकै विरुद्धमा उहाँ लाग्नु भएको भन्ने म अन्तिम निष्कर्षमा अहिले पुगिहाल्न सक्दिनँ। हेर्नुहोस्, नेपालमा बैलगाडावाला कहानी सुनाउनुहुन्छ नि त प्रचण्डजीहरूले, अन्य कयौँ व्यक्तित्वहरूले। केपी ओली भने त गणतन्त्रवादी नेता पनि होइन भन्छन् मान्छेले। अब त्यो केपी ओलीको बारेमा म विश्लेषण र निष्कर्ष गर्न चाहन्न, त्यो प्रचण्डलाई सोधौँ। अनि त्यो कुरा प्रचण्डलाई थाहा थियो त। नेपाली काङ्ग्रेससँग सत्ताको साझेदारी गर्दा गर्दै नेपाली काङ्ग्रेससँग आधीभन्दा बढी सत्तामा हिस्सा हुँदा किन रातारात सम्झौता गर्न जानुभयो त? त्यो केपी ओलीको बारेमा त आन्दोलनको समयको कुरा हो, धेरै पुरानो कुरा हो। त्यो बैलगाडा चढेर अमेरिका पुगिँदैन, नेपालमा गणतन्त्र आउन सक्दैन भनेर उहाँले भन्नुभएको कुरा धेरै पुरानो कुरा हो। अनि 74 सालमा उहाँले रातारात ओभरनाइट आफ्ना कलिग्सहरूलाई, आफ्ना समकक्षीहरूलाई, आफ्ना नेताहरूलाई पनि थाहा नदिकन केपी ओलीसँग किन सम्झौता गरेको त? एउटै कारण थियो, प्रधानमन्त्री पद हत्याउनको लागि। त्यहाँ विचार थिएन, त्यहाँ नीति थिएन, त्यहाँ सिद्धान्त थिएन। तसर्थ आफ्नो आकाङ्क्षा पुरा नहुने बित्तिकै विष बमन गर्ने र आफ्नो आकाङ्क्षा पुरा हुने बित्तिकै देवत्वकरण गर्ने नेपाली राजनीतिको एउटा गलत कल्चर हो। यो कल्चरको शिकार हामी सबै हुनु पनि भइरहेका छौँ। तसर्थ म सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प र यो संविधानको विकल्प नेपालमा छ भन्ने मलाई लाग्छ। प्रधानमन्त्रीका कदमले त यो व्यवस्था नै, मैले भने नि गणतन्त्र आज सकिने छ, उपलब्ध भएको संविधानले लेखेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि सिद्धिँदैछ। यो तर्क राख्नेहरू यतिखेर अदालतमा हुनुहुन्छ। हेर्नुहोस्, होइन, तर्क त राख्नु पाइयो नि, तर्क राख्नु पाइयो। अहिले पनि भारतमा ब्रिटिस कोलोनी राम्रो भन्ने मान्छेहरू झिनो आवाजमा गाउँतिर भेटिन्छ। अहिले पनि योभन्दा हिटलरिजम राम्रो, हिटलरको शासन राम्रो भन्नेहरू जर्मनमा भेट्न सकिन्छ। तर्क राख्न पाइयो, कुरा राख्न त पाइयो नि। तर मेन पिपुलले, आम नेपाली जनताले जनमतको माध्यमद्वारा, निर्वाचनको माध्यमद्वारा त्यसलाई स्वीकार गरेको अवस्था हो कि होइन भन्दा होइन। अहिले तपाईँले उठाउनु भएको प्रश्नमा ठ्याक्कै म सम्बोधन गर्न चाहन्छु। हिजो 240 वर्ष नेपाल र नेपाली जनतालाई आफ्नो रैती बनाएर विष्णुको अवतारको रूपमा राजन र शासन र राज्य गर्नेहरू अहिले केही हौसिनु स्वाभाविकै हो। तर त्यो सम्भव छ कि छैन? चाहना त राख्न पाइयो नि, कुरा त राख्ने। यही संविधानले तपाईँलाई कुनै पनि चाहना र कुरा राख्ने अधिकार दिएको छ। हिजोको संविधानले तपाईँका विरुद्ध कुनै प्रश्न उठाउँदा मान्छे आजीवन जेल सजाय हुन्थ्यो, आजीवन विधिको कुरा तपाईँले गर्दै हुनुहुन्छ, पद्धतिका कुरा गर्दै हुनुहुन्छ, नीति नियमका कुरा गर्दै हुनुहुन्छ भने विधि पद्धति र नीति भन्दा व्यक्ति प्रधान बनेपछि त व्यवस्था त स्वतः खारेज होला नि त? हुँदैन, व्यवस्था खारेज हुने। सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यति कमजोर छैन। यसको धरातल, यसको चाहिँ नि इतिहास छोटो भए पनि यसको धरातल अत्यन्त बलियो छ। यसको विकल्प छैन। तपाईँको प्रधानमन्त्रीको कदमको विरोध हुनसक्छ, प्रधानमन्त्रीले गलत गरेका हुनसक्छन्, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिबाट गरिएको कदम गलत हुनसक्छ। तर नेपालमा राष्ट्रपति संस्था छ, संविधान छ, प्रधानमन्त्री छ, राष्ट्रपति पनि विवादित बन्नुभयो नि त। त्यसकारण पनि यो व्यवस्थाको होइन, शरीरको कुनै अङ्गमा चोट लाग्यो भन्दैमा त्यो काटेर फाल्ने होइन, उपचार गर्ने हो नि त।
तपाईँको शरीरको मेरो शरीर हातमा चोट लाग्यो भन्दैमा अब यो हात काम छैन मेरो हातै काटेर फाल्ने त होइन। राष्ट्रपतिबाट गल्ती भयो, निश्चित रूपमा राष्ट्रपतिबाट प्रधानमन्त्री प्रति टिल्ट भएर प्रधानमन्त्रीको स्वार्थमा बगेर केही निर्णयहरू भएका हुन्। तर यसको अर्थ त्यो संस्थाले गलत भन्ने कुरा होइन। व्यक्तिले गल्ती गर्न सक्छ, जनताले त्यो संस्थालाई फेर्न सक्छन्। आवधिक 5 वर्षको लागि न हो। ल राष्ट्रपतिबाट गल्ती भयो, संस्था विवादित हुँदा गणतन्त्रको अभिभावकै होइन त्यो बिल्कुल होइन। संस्था गलत कार्यशैली र रवैयाले व्यक्ति कन्ट्रोभर्सीमा पर्न सक्छ। संघीय लोकतान्त्रिक गणतन्त्रको प्रतीक राष्ट्रपति, त्यो संस्थालाई नेपाली जनताले परिवर्तन। राष्ट्रपतिको यो किसिमको भूमिका र पछिल्लो समय अहिलेको व्यवस्थाप्रति देखिएका कुनै फ्रस्ट्रेसनहरू जस्तो गणतन्त्र र यसभित्र भएका कयौँ संरचनाहरू जस्तो सङ्घीयता, समावेशिता र सँगसँगै जोडिएका कयौँ विषयवस्तु अन्तर्गत हामीले गर्न नसकेका सुशासनको विषयलाई कोट्याउने हो भने योभन्दा बेटर देन किङ भन्छन् मान्छेले। योभन्दा बेटर त हाम्रो राजा नै हुनुहुन्थ्यो। हाम्रो देश, हाम्रो राजा प्राणभन्दा प्यारो छ, राजा हो देश बचाऊ, यो नारा गुनगुनाउन थालेछ। यी शङ्कास्पद भूमिकाले त्यसलाई मलजल गर्छ कि गर्दैन त? होइन, मैले अघि नै भने यी यावत घटनाक्रमहरू र राजनीतिक श्रृङ्खलाबद्ध परिस्थितिहरूले त्यो भावना र चाहना राख्नेहरू हौसिएको अवस्था छ। म तपाईँ भनौँ यत्रो राजनीतिक दलमा हेर्नुभयो नि, तपाईँले पूर्व पश्चिम हेर्नुभयो, त्यत्रो जनमतलाई होइन जनमत रूपमा आकलन मिल्छ। मैले आँकिनँ, मैले जनमत छ, जनमत त्यो निर्णायक रूपमा भोटमा रूपान्तरण हुन सक्दैन। तपाईँ नेपालगञ्जमा त्यही जनमत छ, झापामा त्यही जनमत छ, काठमाडौँमा त्यही जनमत छ, महेन्द्रनगरमा त्यही जनमत छ। लामो तयारीका साथ कार्यक्रम हुन्छ, त्यो तयारीको पृष्ठभूमिमा जान चाहन्न। लामो एउटा चाहिने स्रोत साधनको व्यवस्थापनका साथ कार्यक्रम हुन्छ, त्यसतर्फ पनि म जान चाहन्न। तर एउटै जनमत, एउटै पात्रहरू त्यो ठाउँमा देखिएका हुन्छन्। त्यो भावना र चाहना राख्न पाइयो। अब म तपाईँले एउटा भनौँ, एउटा अमुक व्यक्ति आएर देश बन्ने भए त 240 वर्षमा देश बन्थ्यो होला नि त। एउटा अमुक व्यक्ति फर्कँदैमा तुलनात्मक रूपमा यी भन्दा उहाँ नै राम्रो हुनुहुन्थ्यो भन्छन् नि त मान्छेहरूले भन्न पाउँछ। भ्रष्टाचार थिएन, भ्रष्टाचार नराम्रो व्यथिति थिएन, जनतालाई अलिकति भए पनि सुशासन थियो, कानुन थियो भनेको लाग्थ्यो। हरेक ठाउँमा राजनीति सुशासन भनेको चाहिँ के भने राजतन्त्रमा तपाईँले देखेको सुशासन अहिले तपाईँ र म यहाँ कुरा गरेर बसिरहेका छौँ। यो बत्ती बालिदियो भने केही पनि देखिँदैन नि। बत्ती बलिरहेको अवस्था, बत्ती निभाइदियो भने केही पनि देखिँदैन। अहिले बत्ती बलिरहेको अवस्थामा म तपाईँहरू समस्या अन्तर्वार्ता प्रस्तुत गरिरहेको छु। तपाईँ मलाई विभिन्न सवालहरू राखिरहनु भएको छ। यो कोठाको दृश्यहरू बत्तीको कारणले देखिएको छ। यो बत्ती अँध्यारो हुने बित्तिकै केही पनि देखिँदैन, सन्नाटा हो। राजतन्त्रमा सुशासन भनेको त्यस्तै थियो। त्यहाँ बोल्न पाइने थिएन, लेख्न पाइने थिएन, कुनै पनि किसिमको अभिव्यक्तिको स्वतन्त्रता थिएन, राजनीतिक दलको स्वतन्त्रता थिएन, समाजलाई बन्द, एउटा नागरिक जनतालाई दास बनाइएको अवस्था थियो र विष्णुको अवतार घुमे चाहिँ मुलुकमा घुमेको अवस्था थियो। त्यो सुशासन तपाईँले चाहनुभएको हो, जनताले चाहेको हो, मैले चाहेको हो। मेरा पुस्ताले पशुपति शमशेर जबरा, प्रकाश चन्द्र लोहनी उहाँहरू अहिले पनि सडकमा हुनुहुन्छ र सडकबाटै हिन्दू राष्ट्र राज संस्था ल्याउँछु भन्दै हुनुहुन्छ। अनि उहाँहरू गलत हो, उहाँहरूसँग जोडिएका लाखौँ मान्छे के हुन् त? म धेरै भन्न चाहन्न। उहाँहरूको अनुहारलाई नेपाली जनताले राम्रोसँग चिनेका छन्। उहाँहरू यही संविधान अन्तर्गत उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँहरू यही संविधान अन्तर्गत संविधान सभाको सदस्य हुनुहुन्थ्यो, उहाँहरू यही संविधान अन्तर्गत झिनो रूपमा भए पनि सबै सुविधा र उपभोगहरू प्रयोग गरेका पात्रहरू हुनुहुन्छ। अब उहाँहरूकै अनुहारलाई देखाएर उहाँहरू सडकमा गएर जनता ओइरलन् भन्ने कुरामा म चाहिँ विश्वस्त छैन। यति मात्र। अलिकति कटाक्ष अझ गरौँ, भन्नुहोस्, कमल थापाजी गणतन्त्रवादी हो या राजसंस्थावादी हो? उहाँको बारेमा म त्यति ठुलो टिप्पणी गर्न चाहन्न। उहाँ जेवादी पनि हो, अवसरवादी भन्दा हुन्छ त्यसो भए? उहाँ जेवादी पनि हो। हेर्नुहोस्, उहाँ संविधान बनाउने सवालमा, संविधान 70 सालको निर्वाचनमा उहाँलाई नेपाली जनताले कुन एजेन्डामा भोट दिएका थिए, त्यो एजेन्डा पुरा गर्नको लागि र त्यो एजेन्डालाई संस्थागत गर्नको लागि उहाँ लाग्नुभयो कि रातारात दौरा सुरुवाल कोट लगाएर उहाँ चाहिँ नि उप प्रधानमन्त्रीको कुर्सीमा जानुभयो? जनताले विश्लेषण गर्लान्। उहाँ यो संविधान गलत थियो भने अहिले यो संविधान गलत थियो र फलानु आऊ देश बचाऊ भन्ने नारामा उहाँ पनि समर्थन। तर 70 साल पछि 72 मा संविधान जारी भइरहँदा उहाँहरूसँग रहेको 24% सिटको जो उहाँहरूको प्रतिनिधित्व थियो, रिजर्भेसन त राखेको हो नि होइन? केमा राख्नुभयो उहाँले? गणतन्त्रमा अहिलेको यो व्यवस्थाका विरुद्धमा केही उहाँहरूलाई रिजर्भेसन राख्नुभयो। त्यो कसको लागि राख्नुभयो? हिन्दू राष्ट्र चाहियो, राजसंस्था चाहियो। रिजर्भेसन राख्नुभयो कसका लागि राख्नुभयो त भन्दाखेरि मतदाताहरूलाई भ्रम दिन राख्नुभयो। रिजर्भेसन राखेको भोलिपल्ट
दौरा सुरुवाल क्रेस लाएर चाहिँ राष्ट्रपति कहाँ शपथ ग्रहण गर्न जानुभयो। अनि एउटा कुरो म तपाईँ कटाक्ष नै गर्न खोज्नुभयो, म एउटा प्रश्न तपाईँको लागि भनिदिन्छु। यो सिस्टम नै ठिक छैन भन्ने आन्दोलनको नेताले यो सिस्टमको प्रतीक राष्ट्रपतिको निर्वाचनमा राष्ट्रपतिको उम्मेदवारको समर्थक बस्नु राजनीतिक रूपमा के हो त? मबाट भुल भयो, गल्ती भयो विगतमा भनेर पनि आत्मआलोचना गर्न मिल्दैन। कतिपटक गल्ती, कतिपटक भुल गर्ने, बारम्बार भुल, बारम्बार गल्ती। अनि यो संविधानै ठिक छैन भनेर यहाँ दर्ता गराउने, अनि जेनेभामा गएर संसारको उत्कृष्ट संविधान हामीले बनाएका छौँ भन्ने। त्यसकारण फोरम अनुसार भुलचुक नगर्ने। त्यसो भए कमल थापाजीले म उहाँको बारेमा जान्न चाहन्छु। उहाँको तपाईँले प्रश्न गर्नु, तपाईँलाई मात्रै प्रश्न दिएको मैले। अब जनताले गर्छन् त्यो भुलचुकको माग गर्छन् कि गर्दैन त्यो नेपाली जनता। त्यसो भए यसो भनौँ त, राजसंस्था आउने सम्भावना छ कि छैन? अहिले प्रधानमन्त्री र पूर्व राजा ज्ञानेन्द्रको चोचो मोचो कहीँ कतै लबी डबी अर्थात् सम्बन्ध जोडिएको छ भन्छन् है। बालुवाटार र निर्मल निवास बीचमा चाहिँ सम्भावना के देख्नुहुन्छ? के सम्बन्ध हुन सक्छ? यो बीचको विकसित घटनाक्रममा केही सम्बन्ध या डिजाइन हुन सक्छ? होइन, मलाई थाहा बालुवाटार र निर्मल निवासको के सम्बन्ध छ त्यसको आधिकारिक जानकारी राख्ने व्यक्ति त म परिनँ। मेरो अनुमान र विश्लेषण चाहिँ के छ भने नेपालमा कुनै पनि प्रकारको र कुनै पनि किसिमको राज संस्था फर्कदैन। आम नेपाली जनता, तपाईँ मेरो छोराछोरीलाई र तपाईँ म मुलुकको राष्ट्रपति बनाउने अभियानमा स्थापित गरिसकेका छन् र तपाईँ म देशको त्यसो भनिरहँदा गिरिजी, त्यसो भनिरहँदा प्रतिगमन भने के? प्रतिगमन भनेको प्रधानमन्त्रीको यो अहिलेको कदमलाई प्रतिगमन भन्छ। पश्चगमन, उहाँ पुरानो व्यवस्था ल्याउन चाहनुहुन्छ, 2047को संविधान लागू गर्न खोज्दै हुनुहुन्छ भन्ने तर्क राख्नेहरू त्यसो भए सबै बेकुफ हुन्? तर्क राख्न त पाइयो, म उहाँहरूलाई त्यति ठुलो जमातलाई त्यो आरोप पनि लाउन चाहन्न। तर्क राख्न पाइयो। तर्क राखेर प्रधानमन्त्रीले कहिले म राज संस्था फर्काउँछु भनेर भनेको अवस्था छ र छैन? प्रधानमन्त्रीले संसद विघटन गरेर चुनावमा जान्छु भनेको अवस्था छ? ताजा जनादेशमा जान्छु भनेको अवस्था, राजा ल्याउँछु भनेको अवस्था हो र होइन? त्यसकारण तर क्रान्तिबाट प्राप्त भएको उपलब्धिमा प्रतिक्रान्तिका रूपमा चाहिँ प्रतिगमनतिर जाँदाखेरि व्यवस्था त खतरामै पर्यो। निश्चितै रूपमा खतरा होइन, कमजोर भएको छ। अहिले केही अन्योलता र अनिश्चितताहरूको सृजना भएको छ। म तपाईँलाई स्पष्टता साथ भन्न चाहन्छु, नेपाली काङ्ग्रेसले सबै खालको क्रान्ति र परिवर्तनको नेतृत्व गरेको पार्टी हो। नेपाली काङ्ग्रेसले यो देशलाई सबै खाले प्रतिगमन रोकेर नेपाली काङ्ग्रेसलाई शान्ति र समृद्धिमा अगाडि बढाउँछ। यो संविधान नेपाली काङ्ग्रेसको नेतृत्वमा बनेको हुनाले यो संविधान र यो संविधानको उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संरक्षण र रक्षा गर्ने काम नेपाली काङ्ग्रेसले गर्नेछ भन्ने म तपाईँलाई आश्वस्त पार्छु। काङ्ग्रेसभित्र पनि कुन किसिमको खेल छ, कति विभाजित छन्, कति एकता छ भन्ने कुरा त सबै जनतालाई थाहा छ। अब म अलिकति एकछिन म तपाईँलाई म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य भइसके पछाडि दर्जनभन्दा बढी केन्द्रीय समितिको बैठकमा मैले भाग लिइरहेको छु। हाम्रो केन्द्रीय समितिको बैठक जारी छ र पर्सि 13 गतेबाट फेरि हामी बस्दैछौँ। मैले नेपाली काङ्ग्रेसको बैठकमा सबै नेताहरूको भावना, धारणा, दृष्टिकोण सुनिरहेको छु। मैले आफ्ना धारणाहरू पनि राखिरहेको छु। मलाई लाग्दैन नेपाली काङ्ग्रेस एउटा विशाल लोकतान्त्रिक पार्टी भएकोले त्यहाँ विचारको स्वतन्त्रता छ, त्यहाँ कुराकानी राख्ने स्वतन्त्रता छ र पर्याप्त रूपमा विवाद र संवादको स्वतन्त्रता छ। तर नेपाली काङ्ग्रेसले जे निर्णय गर्छ एक भएर निर्णय गरेको अवस्था छ। नेपाली काङ्ग्रेस सग्लो र डल्लो रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छ भन्ने कुरा म यहाँ मार्फत आम नेपाली जनतालाई आश्वस्त पार्न चाहन्छु। अब ओली यति बलियो, यति दम्बी, यति धेरै अहङ्कार पनि कैयौँले भनिरहनु भएको छ, कैयौँले त कस्ता कस्ता शब्द पनि प्रयोग गरिरहनु भएको छ, उहाँ त विभिन्न किसिमको रूपमा देखिँदै हुनुहुन्छ भन्नेहरू छन्। के प्रधानमन्त्रीले यो जुन आत्मबल, दृढता जसरी उहाँ हिँडिरहनु भएको छ यसको पछाडिको शक्ति, उहाँलाई आत्मबल बढाइदिने शक्ति को हो त? के देख्नुहुन्छ तपाईँ? होइन, उहाँको अहमता बाहेक केही पनि होइन। उहाँसँग केही शक्ति छ जस्तो मलाई आत्मबल त देखिरहनु भएको छ। मान्छेमा आत्मबल भएन भने त मान्छे एक पाइलो हिँड्नु पनि सक्दैन। उसको मोरल बुस्ट हुनु पर्यो। यो शक्ति कहाँबाट प्राप्त भइरहेछ भनेर यत्रो विरोध छ, यत्रो जनमत उहाँको अगेन्स्ट छ, सबै पोलिटिकल पार्टीहरू उहाँका अगेन्स्टमा देखिरहेका छौँ, तर पनि उहाँ चुनाव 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 भन्दै हिँडिरहनु भएको छ भने दृश्य अदृश्य केही शक्तिहरू उहाँको पछि छ कि छैन? ल यति त भन्न मिल्छ होला। अब म त्यसो पनि जान चाहन्न प्रधानमन्त्रीले किन यो कदम चाल्नुभयो र यसको रौचिरा विश्लेषण तपाईँसँग कुनै समयमा गरौँला। अहिले म यति मात्र भन्न चाहन्छु, प्रधानमन्त्रीको यो कदम असंवैधानिक छ। उहाँले यो कदम किन चाल्नुभयो भन्दा आफ्नो अहमता, आफ्नो तुष्टि र आफ्नो महत्त्वाकांक्षालाई झन अगाडि बढाउनको लागि चाल्नुभयो, त्योदेखि बाहेक केही पनि होइन। अब के हुन्छ यो प्रश्न आम जनताको, जनादेशमा जाने कुरा, नयाँ चुनावमा मध्यावधि निर्वाचन हुन्छ कि हुँदैन, यी लगायतका प्रश्न छन्। अझै खैर यो विषय
सर्वोच्चले अझ यसको फैसला त गर्ला, तर मानिलिनुहोस् के हुन्छ भनेर मैले तपाईँलाई प्रश्न गरेँ भने के हुन्छ? मेरो व्यक्तिगत विश्लेषण म एक दुईवटा तपाईँलाई राख्न चाहन्छु। यो मेरो व्यक्तिगत है। प्लिज। हामीसँग 3टा परिदृश्यहरू अहिले छन्, 3वटा। एउटा, सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गरिदिन्छ। अर्को, निर्वाचनको निर्णयलाई सदर गरेर वैशाख 17 र 27 गते निर्वाचन हुन्छ। अर्को, प्रतिनिधि सभा पुनर्स्थापना पनि हुँदैन र निर्वाचन पनि नभएर मुलुक एउटा अन्योलता, राजनीतिक अस्थिरता र अराजकताको ब्ल्याक टनेलमा अथवा अँध्यारो सुरुङमा प्रवेश गर्छ। यो 3टा परिदृश्य हाम्रो अघिल्तिर छ। यो मेरो व्यक्तिगत धारणा हो। यो 3वटै परिदृश्यको लागि जिम्मेवार को त भन्दा प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी हो। हेर्नुहोस्, म केपी ओलीलाई मात्र दोष दिन चाहन्न। यो अवस्था र यो स्थिति ल्याउनको लागि नेपाल कम्युनिस्ट पार्टी सिङ्गो जिम्मेवार हो। नेपाल कम्युनिस्ट पार्टी 2/3 हाराहारीमा जनताले विश्वास गरेको, जनतालाई विश्वासघात र धोका दिएर अगाडि बढेको अवस्था उनीहरू जिम्मेवार हुनुपर्दछ। अहिले सडकमा जाँदैमा उनीहरू चोखो बन्ने अवस्था हुँदैन। यो 3वटा परिदृश्यमा अब के हुन्छ भन्ने सवालमा मेरो धारणा र दृष्टिकोण म प्रष्टका साथ तपाईँलाई भन्न चाहन्छु। नेपालमा चुनाव हुन्छ र वैशाखमा कुनै पनि मूल्यमा चुनाव भएर छोड्छ। चुनावदेखि बाहेक अरू परिदृश्य हामीले देखिरहेका छैनौँ। र सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्यो, प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो भने त्यो प्रतिनिधि सभाले पनि ढिलो वा चाँडो त्यो बनेको सरकारले पनि चुनावमै जाने अवस्था सिर्जना गर्छ। चुनाव त हुने नै भयो, हजुर, तर मध्यावधि भन्दा अध्यावधि नै भन्ने धेरै हुनुहुन्छ। जस्तो तपाईँले भन्नुभयो चुनाव 100% हुन सक्छ भनेर, जस्तो तपाईँले ठोक्का गरिरहनु भएको छ। यो हेरिरहँदा संविधानको व्याख्या गर्ने अधिकार पाएको सर्वोच्चले संविधानको धाराभन्दा बाहिर गएर प्रधानमन्त्री राष्ट्रपतिको लालमोहरलाई ओके गरिदिन सक्ने सम्भावना छ त? न्यायालयप्रति म सम्मान र विश्वास गर्छु। नेपालको सर्वोच्च अदालत, नेपालको सर्वोच्च न्यायालय हेर्नुहोस्, यो निरङ्कुश राजा ज्ञानेन्द्रको शाही कदमलाई पनि एउटा आयोगलाई पनि, भ्रष्टाचार निवारण सम्बन्धी एउटा आयोगलाई पनि उसले खारेज गरिदिएको इतिहास नजिर हामीसँग छ। त्यो न्यायालयप्रति म विश्वास र भरोसामा छु। न्यायमूर्तिहरूको अहिले नै मैले चाहिँ नि पूर्व अनुमान गरेर बोल्न मिल्दैन र म सम्मान गर्छु। नेपालको न्यायालयले नेपालको संविधान र नेपालको गणतन्त्रलाई संस्थागत गर्ने काम गर्नेछ। म यति भन्छु। चुनाव हुन्छ त त्यसो भए? तपाईँको व्यक्तिगत धारणा? मेरो निजी धारणा चुनाव हुन्छ। प्रधानमन्त्री यो गर्ने चुनाव हो त त्यसो भए? गर्ने चुनाव हो। समय त अत्यन्तै कम भयो नि त। 2 महिना, 2.5 महिना, 3 महिनामा कसरी चुनाव हुन्छ? मिनिमम 6 महिना त लाग्ला नि त। अब निर्वाचन आयोग, अब यो चाहिँ सरकारको धारणा र दृष्टिकोण भयो। यसबारेमा निर्वाचन हुन्छ भन्ने राजनीतिक दृढता ममा छ, त्यति हो। यस्तो हेरिरहँदा यो देशमा अस्थिरता जहिले पनि मचिरहने, राजनीतिक भुमरीमा चाहिँ भनौँ न एउटा यो चक्रव्यूह जस्तो बनिरहने, विभिन्न किसिमका तिगडमबाजी खेलहरू, उताप चढावहरू भइरहने, यो जनतालाई जहिले पनि यो गोटी चाल, यो भनौँ न यो बाघ र बाख्राको जस्तो यो बाघचाल जस्तो बनाइरहने, यस्तो हेरिरहँदा यो जनतालाई आज यो परिस्थितिमा राजनीतिक दुर्घटना, राजनीतिक अस्थिरता मच्चाइरहने आज देशका सबै राजनीतिक दलहरू हो भनेर भन्दा हुन्छ? त्यसो भए सबै धोकेबाजहरू हो, सबै फटानै हो भनेर भन्दा हुन्छ? मैले नेपाली काङ्ग्रेस बाहेक अरू सबै हो। नेपाली काङ्ग्रेस कसरी चोखो होइन, नेपाली काङ्ग्रेसले जनतालाई कहिले धोका दिएन। हेर्नुहोस्, नेपालका कम्युनिस्ट पार्टी सडकमा बोलाउने, तपाईँहरू आन्दोलन गरौँ, आउनुहोस्, गणतन्त्र ल्याउँ, लोकतन्त्र ल्याउँ, संविधान बनाऊ, जहिले पनि अस्थिर मच्चाइरहने, अनि अझ स्थापित भनौँ न हामी चाहिँ थाई हुन्छौँ, अब थाई सरकार बन्छ, पार्टीहरू यो देशमा 5 वर्ष सरकार चलाउँछौँ भनियो, तर फेरि त्यही रडाको, फेरि त्यही किसिमको तिगडमबाजी, फेरि त्यही किसिमको जालझेल, त्यही त कसलाई पत्याउने भन्नु न? मैले सबै धोकेबाज, सबै फटानै रहेछन्। माने, मैले तपाईँको कुरा माने। तपाईँको कुरा एक हदसम्म समीक्षा र विश्लेषण गर्नुपर्ने सवालहरू हुन्, तर नेपाल कम्युनिस्ट पार्टीको सरकार बनेपछि मुलुक जहिले पनि दुर्घटनामा गएको छ। हेर्नुहोस्, 51 सालमा नेकपाको अल्पमतको सरकार एउटा दुर्घटनामै गयो। उसले चलाउन सक्ने अवस्था रहेन, चलेन, संसद विघटन गर्यो र संविधान सभामा बहुमतको हाराहारी नजिक पुगेको नेपालका कम्युनिस्टहरूको बहुमतको पार्लियामेन्ट र सरकारले संविधान सभा डिजल्भ गराइदियो, संविधान सभा भङ्ग भयो। र कांग्रेसले आफ्नै सरकार बनेको, आफ्नै पार्टीका विरुद्ध, आफ्नै पार्टीका नेताको विरुद्ध अविश्वास लगेर आफ्नै सरकार ढलाउने पनि कति लोकतान्त्रिक त्यो इतिहास भइसक्यो। त्यो इतिहासको धेरै उजागर र चर्चा नगरौँ। अहिले यो परिवर्तनपछि नेपाली काङ्ग्रेस मुलुक र जनताको लागि यो अस्थिर राजनीतिको पछाडि नेपाली काङ्ग्रेस पनि दोषी हो कि हैन? एउटा म पर्सनल व्याख्या तपाईँलाई गरौँ प्लिज, छोटो। 2007 सालदेखि अहिले 2077 सालसम्म नेपालमा
पोलिटिकल अनस्टेबल अथवा राजनीतिक अस्थिरता अस्थिरता, चाहने प्रवृत्ति, म त्यति मात्र भन्छु, चाहने प्रवृत्ति कहिलेकाहीँ नेपाली राजनीतिमा हाबी हुन खोजिरहेको हुन्छ, कहिलेकाहीँ नेपाली राजनीतिमा हाबी हुन खोजिरहेको हुन्छ। अझ यसलाई छोटोमा भनिदिनु न त्यसो भए गिरिजी, नेपाली नेता दोषी कि विदेशी शक्ति दोषी? होइन, विदेशी शक्ति हो, नेपाली नेता नै दोषी हो। तपाईँ गल्ती तपाईँ म गर्ने अनि विदेशीलाई दोष दिने, यो तर हाम्रो परिपाटी त्यही छ नि त। होइन, आफूले काम उत्तरतिर, दक्षिणतिर, पश्चिमतिर, उत्तर भनौँ न, हामी पूर्वतिर देखाउने किन यस्तो दोधारे हाम्रो यो दोष अरूपाथि थुपारेर आफू पन्छिने काम? होइन, त्यो त मैले भने नेपालीको प्रवृत्ति अलिकति अरूलाई दोष दिने बानी छ। यो हाम्रा नेपाली नेताहरूको र अहिले चाहिँ नेकपाका नेताहरूको दोषको कारणले मुलुक अस्थिरता र आजको यो परिस्थितिमा उत्तर बढी दोषी कि दक्षिण बढी दोषी? एउटा म कूटनीतिक तहबाट माथि गएर कुनै पनि कमेन्ट गर्न चाहन्न। प्रधानमन्त्री दोषी, त्योदेखि बाहेक अरू कोही पनि दोषी होइन। तर विभिन्न गुप्तचरहरूको भेटघाटदेखि लिएर सक्रियता हेर्दाखेरि यसमा कहीँ कतै अदृश्य शक्तिको पनि हात छ भन्दा फरक पर्छ पर्दैन? अब त्यसरी पनि हामी आङ्कलन र विश्लेषण नगरौँ। कुनै पनि अदृश्य शक्तिले तर तपाईँलाई कसैको उसकाहाट र कसैको साथका साथ या कसैको चाहिँ भनौँ न यो किसिमको चाहिँ उहाँप्रतिको साथ समर्थनकै कारणले उहाँ यति हौसिनु भएको छ भनेर भन्दा त हुन्छ नि। कुनै पनि विदेशी अदृश्य शक्तिले तपाईँ मलाई गल्ती काम गर भन्दैमा गर्छौँ र आफ्नै पार्टी फुटाएर कसले चाहिँ यस्तो भनौँ छेदविच्छेद गर्छ होला त? त्यसको रिजल्ट त चुनावपछि देखिहालिन्छ। त्यस्तो काम पनि कसैले अरोला र मलाई कसैले अरोला जस्तो लाग्दैन। यो केपी ओलीमा पनपनिएको। ल अन्त्यमा त्यसो भए हामी नेपाली जहिले पनि तपाईँहरूकै पछि लाग्नुपर्ने भयो, राजनीति तपाईँहरूलाई बनाइदिन, नेता बनाइदिन झन्डा बोकिरहनु पर्ने भयो, हामी चाहिँ जहिले पनि विदेश पलायन भइरहनु पर्ने भयो, हामी चाहिँ हाम्रा युवाहरू विदेश गएर पसिना बगाएर रेमिटान्स पठाइदिनु पर्ने, अनि तपाईँहरूलाई चाहिँ सुखसयल महलहरू बन्नलाई सजिलो बनाइदिनु पर्ने, यो विडम्बना कहिलेसम्म हो? त्यो एउटा परिस्थिति यहाँले भनेको नेपालको कारुणिक सामाजिक अवस्था हो। यसको लागि हामी सबै जिम्मेवार छौँ। यसको लागि नेपालमा समृद्धिको अभाव भयो, नेपालमा उद्योग कल कारखाना र व्यवसायहरूको संस्थागत विकासको अभाव भयो र नेपाली राजनीतिक दलका हामी सबै नेता र विभिन्न तहका कार्यकर्ताहरू जिम्मेवार छौँ। तर यसो भनिरहँदा यो देशको आर्थिक अवस्था तहस बनाउँदै मुलुकलाई एउटा चाहिँ नि भ्रष्टाचारको चरम बिन्दुमा पुर्याएर नेपालको युवाहरूको भावनालाई खेलवाड गर्ने काम नेपालका कम्युनिस्टहरूले गरे, उनीहरूको सपनालाई बेच्ने काम नेपालका कम्युनिस्टहरूले गरे। त्यो नेकपा एमालेको नाउँमा, त्यो नेकपा माओवादीको नाउँमा, अन्य कुनै नेकपाको नाउँमा उनीहरूले गरे। युवाहरूलाई शोषण गर्दै आन्दोलन र क्रान्तिको सपनाहरू बाँडेर र बेचेर क्रान्तिको सपना बाँड्दै सपनाका महलहरूमा बस्न उनीहरूलाई प्रलोभित गरेर सत्तामा आइसकेपछि उनीहरूबाट के व्यवहार भयो, उनीहरूको रहनसहन, उनीहरूको जीवनशैली र आज के छ त्यो नेपाली जनताले भन्ने कुरा हो। त्यसको अब तहगत रूपमा, त्यसको समीक्षागत रूपमा हामीले कति जिम्मेवारी लिनुपर्छ, हामी त्यो जिम्मेवारी नेपालमा अब कहिले राजनीतिक स्थिरता हुँदैन है? हुन्छ, निश्चित रूपमा हुन्छ। कसलाई पत्याउने? होइन, आवधिक निर्वाचन भनेको जनताले त्यही आफ्नो चाहिने सार्वभौम सत्ताको अधिकारलाई सेन्सर गर्ने, बहुमत कसैको नहुने, जहिले पनि अस्थिर हुने, प्रधानमन्त्री बन्न लुछाचुडी गरिरहने, अनि कसरी हामी नेपाली जनता यो सुखी नेपाली समृद्ध नेपाल हाम्रो देश विकसित राष्ट्र बनाउँछु भन्ने त्यसो भए कुरा कल्पना र यो झुटो सपना हो भन्दा हुन्छ? अब कसैलाई पनि पत्याउनु पर्दैन। सुखी नेपाली समृद्ध नेपालको नारा लगाउने प्रधानमन्त्री केपी ओलीलाई सोध्नु पर्ला यो कुरा त। अब मैले अघि नै भनिसकेँ, तपाईँले पनि भन्नुभयो, हिजो मात्र 27वटा नेपाली जनताको लास मलेसियाबाट बन्द बाकसमा आइरहेको छ। नेपाली जनता खाडीमा पसिना बगाइरहेका छन्। उहाँ चाहिँ नि असंवैधानिक कदम चालेर आफ्नो सत्ताको आयु लम्ब्याउने काम गरिरहनु भएको छ। उहाँको कार्यशैली र उहाँको चाहिँ नि जुन एउटा चाहिँ नि गलत किसिमको क्रियाकलापले गर्दाखेरि आम नेपाली जनतामा एउटा निराशा आएको छ। अब पत्याउने भनेको त आवधिक निर्वाचन हो, पार्लियामेन्ट्री सिस्टम भनेको आवधिक निर्वाचन। यो देशमा जनताका लागि भन्दा आफ्ना लागि मात्र राजनीति हो त सबैले गर्ने? गर्नुपर्ने जनताको लागि हो, मुलुकको लागि हो र आर्थिक समृद्धिका लागि हो, नेपाली समाजको रूपान्तरणको लागि हो। तर प्राविधिक रूपमा केही नेताहरूमा आएको चाहिँ एउटा सबैमा भन्दा फरक पर्छ। गलत केही नेताहरू, म सबैमा भन्दिनँ। नेपालको यो दुर्गतिको अवस्थामा नेपालका कम्युनिस्टहरू बाहेक अरू बढी जिम्मेवार छैनन्। थ्याङ्क यू सो मच। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद नवराजी, यहाँको टेलिभिजन मार्फत मेरो आफ्नो धारणा राख्ने मौका दिनुभयो। यहाँ लगायत यहाँको टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। नमस्कार। हस्, आदरणीय दर्शक महानुभाव, आजको यो विशेष संवाद चक्रव्यूहमा हामीसँग अतिथिको रूपमा हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका बडो प्रभावशाली बौद्धिक विश्लेषक गर्न सक्ने केन्द्रीय सदस्य, हामीसँग नेपाली काङ्ग्रेसका नेता
किरण गिरी हुनुहुन्थ्यो। उहाँसँग हामीले पछिल्लो समयको समसामयिक राजनीतिक घटनाक्रम र देखिएका केही पछिल्ला विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्ने प्रयास गऱ्यौँ। के आउँदो वैशाख 17 र 27मा प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव गर्नुहोला या संसद पुनर्स्थापना होला, सडकबाट या जनताको बीचमा गएर जनताको जनमतबाट? यी लगायतका विषय प्रसङ्गमा सही र सठिक विश्लेषण गऱ्यौँ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रमको इन्टायर टिम आजका अतिथिसँगै आजलाई कार्यक्रमबाट म पनि बिदा हुन्छु। हवस्, नमस्कार।